साथीहरु, सर्वप्रथम हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। अहिले जुन प्रिभ्यू भिडियो तपाई हेर्दै हुनुहुन्छ यो ओल्ड फिल्म इफेक्टको रहेको छ। यदि तपाईहरु पनि आफ्नो भिडियोमा यस्तो खालको इफेक्ट एड गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो चोटी च्यानल भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला, किनभने मैले जब पनि नयाँ ट्रेन्डिङ भिडियो शेयर गर्दछु भने सर्वप्रथम तपाईको मोबाइलमा नोटिफिकेसन बज्ने छ। अब म तपाईहरुलाई मोबाइलको स्क्रिन तर्फ लैजाने छु। त्यो भन्दा पहिला भिडियोलाई एक लाइक गरिदिनु होला। त्यसको लागि सुरुमा हामीलाई चाहिने भनेको एउटा क्यापकट एप्लिकेसन रहेको छ। त्यसपछि तपाईलाई इन्स्टाग्राम एप्लिकेसनको आवश्यकता पर्दछ। सुरुमा तपाईले क्यापकटलाई ओपन गर्नु होला। त्यसपछि न्यू प्रोजेक्टमा जानु होला। न्यू प्रोजेक्टमा गइसकेपछि यहाँबाट तपाईले एल्बमको एरोमा जानु होला। यहाँ गइसकेपछि तपाईको फोटो कुन फोल्डरमा राखेको छ तपाईले त्यो फोल्डरलाई क्लिक गर्नु होला। त्यो फोल्डरलाई क्लिक गरेर फोटोमा जानु होला। यहाँबाट तपाईले जुनसुकै एउटा फोटोलाई सिलेक्ट गर्न सक्नुहुनेछ। यहाँनिर तपाईले एउटा फोटो सिलेक्ट गर्नु भएपछि जस्ट एड बटनलाई प्रेस गरेर एड गरिदिनु होला। अब हामीले यसमा साउन्ड एड गर्नुपर्ने हुन्छ अथवा अडियो एड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले एड अडियोमा क्लिक गर्नु होला। एक्सट्र्याक्टको फोल्डरलाई गएर क्लिक गर्नु होला। यहाँबाट तपाईले आफूसँग भएको जुनसुकै साउन्डलाई लिन सक्नुहुन्छ अथवा तपाईले टिकटकबाट सेभ गर्नु होला। त्यसपछि इम्पोर्ट साउन्ड अन्लीलाई ओके गर्नु होला। यति गरेपछि अब हामीले यो साउन्ड अनुसार फोटोको साइजलाई मिलाउनु पर्ने छ। त्यसको लागि तपाईले फोटोलाई क्लिक गर्नु होला। यहाँबाट ड्र्याग गरेर तपाईले साउन्ड अनुसार साउन्ड बराबर मिलाउनु होला। यति गर्नु भएपछि अब यहाँनिर क्यापकटको वाटरमार्क रहेको हुन्छ, यसलाई सिलेक्ट गरिदिएर डिलिटको बटनलाई प्रेस गरेर डिलिट गर्नु होला। यो एक्सपोर्टिङको बटनलाई प्रेस गरेर यो भिडियोलाई 100% एक्सपोर्ट गरिदिनु होला। त्यसपछि तपाईले डन बटनलाई प्रेस गर्नु होला। त्यसपछि तपाईले इन्स्टाग्राम एप्लिकेसनलाई ओपन गर्नु होला। त्यसपछि यसरी इन्स्टाग्राम खुल्नेछ। यहाँ माथि टपमा तीनवटा अप्सन देख्न सक्नुहुन्छ। यो प्लसको अप्सनलाई क्लिक गर्नु होला। यति गर्ने बित्तिकै यहाँनिर हामीले भर्खरै एक्सपोर्टिङ गरेको भिडियो सुरुमै यहाँनिर आउनेछ अथवा जुनसुकै भिडियो पनि तपाईले यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यो नेक्स्ट बटनलाई प्रेस गर्नु होला। यहाँनिर प्रेस गरिसकेपछि यहाँनिर माथि तपाईले धेरै नै अप्सनहरू देख्न सक्नुहुन्छ। यो अप्सन जुन इफेक्टको रहेको छ यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि यहाँनिर तपाईले धेरै इफेक्टहरू देख्न सक्नुहुन्छ। यो इफेक्ट पनि तपाईले आफ्नो भिडियोमा एड गर्न सक्नुहुन्छ। हामी अहिले ओल्ड फिल्म इफेक्ट एड गर्न लागिरहेको छौँ। त्यसकारणले गर्दा तपाईले यो सर्च बारलाई क्लिक गर्नु होला। सर्च बारलाई क्लिक गरिसकेपछि यहाँबाट तपाईले ओल्ड फिल्म इफेक्टलाई सर्च गर्नु होला। ओल्ड फिल्म भनेर सर्च गर्नु होला। त्यसपछि यहाँनिर धेरै नै इफेक्टहरू तपाईले देख्न सक्नुहुन्छ। जुन सेकेन्ड नम्बरको इफेक्ट रहेको छ सेकेन्ड नम्बरको इफेक्टलाई तपाईले क्लिक गर्नु होला। सेकेन्ड नम्बरको इफेक्टलाई क्लिक गर्ने बित्तिकै यहाँनिर तपाईले देख्न सक्नुहुन्छ हाम्रो भिडियोमा ओल्ड फिल्म इफेक्ट यहाँनिर आइसकेको छ। यति भइसकेपछि अब तपाईले यो भिडियोलाई सेभ गर्नुपर्ने छ। सेभ गर्नको लागि सिम्पली यहाँनिर तपाईले सेभ अप्सन देख्नु भएको छ, यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गर्ने बित्तिकै यो सेभिङ प्रोसेसमा जानेछ। एकछिनपछि यो भिडियो तपाईहरुको सेभ हुनेछ। त्यसपछि तपाईले आफ्नो टिकटकमा यसलाई ग्यालरीबाट शेयर गर्न सक्नुहुन्छ। साथीहरु, आजको भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सनु होला। र यदि तपाईलाई भिडियोले हेल्पफुल भएको छ भने आफ्नो साथीहरुलाई पनि WhatsApp तथा मेसेन्जरमा शेयर गर्न भने नबिर्सनु होला। बाँकी दिनमा यस्तै ट्रेन्डिङ भिडियो ल्याउने बाचा साथ तपाईहरुमा आज छुटिन चाहन्छु। बाइ बाइ।